Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको क्लासमा हामीले वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। एकदमै महत्त्वपूर्ण वर्ड जसको अर्थ चाहिँ केही हुनु छ भन्ने अर्थ लाग्छ। एकदमै महत्त्वपूर्ण छ भिडियो। तपाईँले यस्ता वर्डहरूको प्रयोगबाट तपाईँ आफ्नो डेली लाइफमा हैन बोल्दाखेरि चाहिँ यस्ता शब्दको प्रयोगबाट तपाईँले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। ओके? सुरु गरौँ है त। सो पहिलो छ इज इजको अर्थ हुन्छ छ अथवा हो ओके बी वर्ब हो यो पनि के हो त बी वर्ब जसको अर्थ हुन्छ के हो अथवा केही हुनु भन्ने अर्थमा चाहिँ हामीले इजको प्रयोग गर्छौँ हैन इजको प्रयोग के हुन्छ त एउटा कुनै काम गर्दाखेरि चाहिँ एज अ हेल्पिङ वर्बको रूपमा पनि प्रयोग हुन्छ र अर्को चाहिँ यसको एउटा मेन वर्बको रूपमा पनि प्रयोग हुन्छ सो तपाईँलाई यो भिडियोमा इजको प्रयोग मेन वर्बको रूपमा चाहिँ सिक्नुहुनेछ जसको अर्थ चाहिँ छ अथवा हो भन्ने हुन्छ नेपाली वाक्यमा तपाईँले लास्टमा छ हो भन्ने अर्थ लाग्छ भने अङ्ग्रेजीमा चाहिँ इज प्रयोग भएको हुन्छ हैन म टिचर हो हैन अनि केही हुनु भन्ने छ नि त यसमा कुनै काम हुँदैन ओके केही हो केही हुनु भन्ने सेन्स लाग्छ ऊ डाक्टर हो ऊ इन्जिनियर हो ऊ किसान हो ऊ खुसी छ हैन ऊ एकदम कि त रिसा छ एङ्ग्री छ दयालु छ यस्ता कुराकानी गर्दाखेरि केही छ हो भन्ने अर्थमा चाहिँ हामीले इजको मेन वर्बको रूपमा चाहिँ प्रयोग गर्छौँ तपाईँले इजको प्रयोग चाहिँ सब्जेक्ट कुनसँग चाहिँ इजको प्रयोग गर्ने त्यो तपाईँले चाहिँ जान्नुपर्छ याद गर्नुपर्छ ओके किनकि तपाईँले इजको प्रयोग चाहिँ सब्जेक्टसँग चाहिँ जस्तो हि सी इट र नेमसँग चाहिँ इजको प्रयोग हुन्छ तपाईँले यही वाक्यमा हेरी देसँग इज प्रयोग त हुँदैन तपाईँले चाहिँ यदि देसँग पनि इज लगाउनु भयो भने चाहिँ त्यो वाक्य चाहिँ के हुन्छ त रङ हुन्छ सो तपाईँले यस्तो रुल पनि जान्नु पर्यो कि कुन कुन सब्जेक्टसँग चाहिँ हामीले इजको प्रयोग गर्ने त हैन सो हि सी इट र नेम सिंगुलर नाउनसँग चाहिँ हामीले इजको प्रयोग गर्छौँ ओके जस्तै इक्जाम्पल हेरौँ त यसको सेन्टेन्सको स्ट्रक्चर के हुन्छ त सुरुमा सब्जेक्ट हुने भयो हि सी इट र नेम हैन अनि त्यसपछि हामीले इज अनि अदर वर्ड अब्जेक्ट ओके जस्तो हि इज माई फ्रेन्ड हि इज माई फ्रेन्ड हैन ऊ मेरो साथी हो नेपाली वाक्यमा के छ त लास्टमा हो भन्ने छ सो इजको प्रयोग हुने भयो हि इज माई फ्रेन्ड सी इज ब्युटिफुल उनी सुन्दर छिन् इट इज अ टाइनी कम्प्युटर यो एउटा सानो कम्प्युटर हो इट इज अ टाइनी कम्प्युटर हो कम्प्युटर अमित इज भेरी स्मार्ट अमित एकदमै चलाक छ हैन होसियार छ स्मार्ट छ अमित इज भेरी स्मार्ट हैन यो वाक्यमा तपाईँले हो छ भन्ने तपाईँले नेपाली वाक्यमा चाहिँ तपाईँले देख्नुहुन्छ हैन यसमा यस्तो काम गर्दैछ भनेर चाहिँ वाक्यमा छैन सो इजको प्रयोग गरेर पनि हामीले हैन आफ्नो डेली लाइफमा चाहिँ बोल्दाखेरि चाहिँ धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ एज अ हेल्पिङ वर्बको रूपमा चाहिँ जुन टेन्समा प्रयोग हुन्छ म यस्तो काम गरिरहेको छु उनी यस्तो काम गरिरहेकी छिन् भन्दा पनि यसको प्रयोग हुन्छ हैन तर तपाईँले यसको मेन अर्थ के हो त यसको अर्थ छ अथवा केही हुनु भन्ने अर्थमा चाहिँ के हुन्छ त इसको प्रयोग हुन्छ एज अ मेन वर्बको रूपमा चाहिँ ओके एमको अर्थ पनि हुँ छु यो पनि के हो त केही हुनु भन्ने अर्थमा लाग्छ यसमा पनि कुनै काम हुँदैन हैन यसको मेन वर्बको रूपमा चाहिँ प्रयोग गर्दाखेरि एमको प्रयोग जहिले पनि आई जब तपाईँ मेरो बारेमा आफ्नो बारेमा बताउँदै हुनुहुन्छ म धनी छु म गरिब छु म टिचर हो म इन्जिनियर हो म किसान हो म गृहिणी हो हैन म कलाकार हो हैन म चाहिँ के हो त व्यापारी हो पसलै हो म खुसी दुखी यस्ता धेरै सेन्टेन्सहरू म यस्तो हो म यस्तो छु भनेर चाहिँ म खुसी छु हैन म सन्चै छु ठिक छु यस्ता कुराकानी गर्दा केही हुनु मात्रै हुन्छ जसमा केही कामहरू म यस्तो गर्दैछु नभएर म यस्तो हुँ र छु भन्ने मात्रै अर्थ लाग्दाखेरि एमको प्रयोग के हुन्छ त मेन वर्बको रूपमा चाहिँ प्रयोग हुन्छ यसको सेन्टेन्स स्ट्रक्चर सेम नै हो इसको ठाउँमा हामीले एम प्रयोग गर्ने हो सब्जेक्ट चाहिँ जहिले पनि आईसँग मात्रै लाग्छ एमको प्रयोग जस्तो म दुखी छु आई एम अपसेट आई एम स्याड आई एम ह्याप्पी आई एम a businessman I am a
हाउसवाइफ, आई एम अ टिचर, आई एम अ स्टुडेन्ट, आई एम अ डक्टर, होइन? यस्ता थुप्रै सेन्टेन्सहरू म यस्तो हो, म यस्तो छु भन्न तपाईँले चाहिँ बोल्नु पऱ्यो भने एमको प्रयोग यसरी गर्ने। ओके? केही काम गर्दैछु भन्नु पऱ्यो भने चाहिँ त्यो टेन्सवाला वाक्य भयो, एमको प्रयोग एज अ हेल्पिङ वर्बको रूपमा, होइन? तपाईँले चाहिँ म यस्तो हुँ र छु मात्रै भन्नु पऱ्यो, जसमा कुनै काम हुँदैन, त्यति बेला एमको प्रयोग चाहिँ एज अ मेन वर्बको रूपमा चाहिँ प्रयोग गर्ने। त्यसबाट हामीले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ। ओके? अर्को छ आर। आर पनि के हुन्छ त केही हुनु भन्ने अर्थ लाग्छ। यसमा पनि कुनै काम हुँदैन, होइन? हामीले अगाडि पढिसक्यौँ कि आजको भिडियोमा तपाईँले एज अ इजेमआरको प्रयोग एज अ हेल्पिङ वर्बको प्रयोग नभएर चाहिँ मेन वर्बको रूपमा चाहिँ यसको अर्थ इक्जाम्पल जान्नेछौँ। सो आरको प्रयोग छन्, हौ, छौसँग लाग्छ। वी, यु र देसँग चाहिँ प्लुरल फर्मसँग चाहिँ बहुवचनसँग चाहिँ आरको प्रयोग हुन्छ। जस्तो हामी विद्यार्थी हौँ, हामी सन्चै छौँ, उनीहरू खुसी छन्, होइन? उनीहरू के हुन् त टिचर हुन्, शिक्षकहरू हुन्। यस्ता कुराहरू गर्दाखेरि चाहिँ यु, वी र देसँग चाहिँ तिमी धनी छौ, होइन? तिमी गरिब छौ, तिमी डक्टर हौ। यस्ता कुराकानी गर्दाखेरि चाहिँ आरको प्रयोग गर्ने वी, यु र देसँग चाहिँ। सेन्टेन्स स्ट्रक्चर के हुन्छ त इज र एम हामी जुन लगाएको थियौँ त्यसको ठाउँमा तपाईँले आरको प्रयोग गर्ने। सब्जेक्ट आर प्लस अदर वर्ड। ओके? जस्तो वी आर ह्याप्पी, हामी खुसी छौँ, होइन? छौँ केही हुनु भन्ने अर्थ लाग्यो। के छौँ त, होइन? खुसी छौँ। यु आर ब्रेभ, तिमी बहादुर छौ। यु आर ब्रेभ, तिमी बहादुर छौ। दे आर केयरलेस, दे आर केयरलेस, तिनीहरू लापरवाह छन्। तिनीहरू के हुन्? टिचर हुन्, दे आर टिचर्स, स्टुडेन्ट्स, होइन? यसरी तपाईँले चाहिँ आरको प्रयोग पनि एज अ मेन वर्बको रूपमा यी सब्जेक्टसँग चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ओके? अर्को छ ह्याज र ह्याभको प्रयोग। यसको अर्थ के हुन्छ त केही आफूसँग हुनु, आफूसँग मसँग छ, उसँग छ, तिमीसँग छ, तिनीहरूसँग छ, होइन? केही छ भने केही हुनु, सँग चाहिँ हुनु भन्ने अर्थ लाग्छ ह्याज र ह्याभको प्रयोग पनि। यो पनि के त हेल्पिङ वर्बको रूपमा पनि प्रयोग हुन्छ टेन्सको सेन्टेन्स बनाउँदाखेरि चाहिँ, होइन? तर यसको मेन अर्थ पनि के हुन्छ त तपाईँसँग चाहिँ के छ त खानु पिउनु भन्दा पनि हामीले ह्याभको प्रयोग गर्छौँ, होइन? ह्याभ ब्रेकफास्ट, नास्ता गर, होइन? यसको ह्याभको प्रयोग पनि के त खानु पिउनुसँग पनि हामीले प्रयोग गर्छौँ र यसको अर्थ के हुन्छ त सँग छ, होइन? केही हुनु, यसमा पनि के त यो के सँग छ भन्न बोल्दा चाहिँ एज अ मेन वर्बको रूपमा चाहिँ हामीले यसको प्रयोग गर्छौँ। हेल्पिङ वर्बको रूपमा प्रयोग गर्दा टेन्सको सेन्टेन्समा तपाईँले एज अ मेन भर्बको जुन एक्सन वर्ब हुन्छ त्यो तपाईँले राख्नु पर्यो, होइन? तर तपाईँले ह्याभको प्रयोग एज अ मेन वर्बको रूपमा पनि बनाउँदाखेरि तपाईँ थुप्रै सेन्टेन्सहरू जस्तो मसँग घर छ, मसँग गाडी छ, मेरो 2वटा भाइ छ, मसँग मेरो आमा बुवा हुनुहुन्छ, होइन? यस्ता थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। त मसँग पैसा छ, मसँग आइडिया छ, मसँग प्लान छ, योजना छ, होइन? मसँग समय छ। यस्ता सेन्टेन्सहरू जुन तपाईँसँग केही छ हुनुको अर्थमा चाहिँ हामीले ह्याभको प्रयोग गर्छौँ। मेन भर्बको रूपमा चाहिँ यसको प्रयोग हुन्छ। यसको रुल पनि तपाईँले जान्नु पर्यो, होइन? ह्याभको प्रयोग हामीले सुरुमा जानौँ। ह्याभको अर्थ हुन्छ आई, वी, यु र देसँग चाहिँ प्रयोग हुन्छ यसको। आई ह्याभ, वी ह्याभ, यु ह्याभ, दे ह्याभ, यसरी चाहिँ। ओके? इक्जाम्पल हेरौँ। यसको सेन्टेन्स स्ट्रक्चर के हुन्छ त सब्जेक्ट प्लस ह्याभ प्लस अदर वर्ड, ओके? अथवा अब्जेक्ट। वी ह्याभ अ काउ, हामीसँग एउटा गाई छ। वी ह्याभ अ काउ, हामीसँग एउटा गाई छ भन्नु पर्यो। वी ह्याभ अ काउ। दे ह्याभ 5 हाउसेस, दे ह्याभ 5 हाउसेस, उनीहरूको 5वटा घर छ के त उनीहरूसँग 5वटा घर छ। घर छन् भन्नु पर्यो भन्छ दे ह्याभ 5 हाउसेस। यु ह्याभ अ नाइस रुम, तपाईँसँग राम्रो कोठा छ, होइन? तपाईँसँग एउटा के त राम्रो कोठा छ। यु ह्याभ अ नाइस रुम। मेरो एउटा प्रश्न छ अथवा मसँग एउटा प्रश्न छ। आई ह्याभ अ क्वेसन,
I have a question. I have a time. I have time. I have money. हैन? I have an idea. I have a plan. यस्तो थुप्रै सेन्टेन्सहरू I have a house. I have an iPhone. मसँग आइफोन छ हैन? मसँग तपाईसँग के छ त? त्यो तपाईले बताउँदाखेरि चाहिँ मसँग यस्तो छ उस्तो छ भन्नु पर्यो भने चाहिँ के प्रयोग गर्ने त I have को प्रयोग गर्ने ओके has को अर्थ त सेम नै लाग्छ तर मात्र के त तपाईले रुल जान्नु पर्यो ओके he she it र नेम सिंगुलर नाउनसँग चाहिँ हामीले has को प्रयोग गर्छौं Rita has an iPhone Rita has an iPhone रितासँग एउटा आइफोन छ It has a battery inside. कुनै एउटा सामान चाहिँ इलेक्ट्रिकल सामान छ त्यसभित्र के छ त एउटा ब्याट्री छ भन्नु पर्यो भने It has a battery inside. यसको भित्र ब्याट्री छ She has a lot of work. उनीसँग धेरै काम छ She has a lot of work. He has a cat. उसँग एउटा बिरालो छ He has a cat. Okay? उसँग एउटा बिरालो छ त्यसै तपाईले उसँग एउटा घर छ He has a house. हैन यसै गरी तपाईले उसँग रामसँग सीतासँग हरिसँग थुप्रै हैन यस्तो छ भन्ने कुनै उनीहरुसँग चाहिँ छ यो भनेर बोल्दाखेरि चाहिँ हामीले has को प्रयोग गर्ने ओके अब अर्को छ do भनेको गर्नु कुनै के गर्नु गर भन्दाखेरि चाहिँ हामीले के त do को प्रयोग गर्छौं I we you र they सँग चाहिँ do को प्रयोग हुन्छ I do my work म मेरो काम गर्छु I do my work We do our best for this company. We do our best for this company. हामी यस कम्पनीको लागि हाम्रो सबैभन्दा राम्रो गर्छौं You do great work. You do great work. तिमी महान काम गर्छौ You do great work. They do a lot of shopping. They do a lot of shopping. तिनीहरू धेरै किनमेल गर्छन् अब डु र डज को अर्थ त सेम नै लाग्छ तर तपाईले चाहिँ यसको रुल जान्नु पर्यो ओके जुन दुईटैको अर्थ के गर्नु भन्ने अर्थ लाग्छ हैन तपाईले चाहिँ I we र you र they सँग चाहिँ do को प्रयोग गर्ने र he she it र name सँग चाहिँ does को प्रयोग गर्ने ओके He does his work उसले आफ्नो काम गर्छ उसले आफ्नो काम गर्छ He does his work She does her homework She does her homework उनी आफ्नो गृह कार्य गर्छिन् She does her homework It does its work यसले आफ्नो काम गर्छ It does its work Amrit does his work Amrit does his work अमृतले आफ्नो काम गर्छ Amrit does his work ओके अमृतले आफ्नो काम गर्छ हैन यस्ता कुराकानी केही गर्छ म यस्तो गर्छु भनेर यसमा पनि कुनै मेन verb को प्रयोग हुँदैन तपाईले चाहिँ म यस्तो गर्छु म मेरो होमवर्क गर्छु हैन यस्तो उस्तो गर्छु म यस्तो के गर्छु भन्नु पर्यो भने चाहिँ के प्रयोग गर्ने त डु र डज को प्रयोग गर्ने ओके सो that's all for today आजको लागि यति नै तपाईलाई यो भिडियो कस्तो लाग्यो यदि भिडियो मन पर्यो भने लाइक गर्नु होला कमेन्ट गर्नु होला र आफ्नो साथीहरुलाई शेयर पनि गर्नु होला र नयाँ आउनु भएको छ तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने इमिडिएटली च्यानललाई सब्स्क्राइब पनि गर्नु होला ओके थ्यांक यू so much for watching